नया नया भिडियो का लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनु होला। नमस्कार सबैजनालाई अनि दुईजना पत्रकार जीवहरूलाई। आज उहाँहरू अचम्म लागिरहेछ, उहाँहरू मेरो इन्टरभ्यू लिन भनेर आउनुभएको, तर मैले उहाँहरूकै लिएँ किनभने मलाई त्यति सन्च छैन आज इन्टरभ्यू नदिउँ, समय पनि खराब छ, सधैँ इन्टरभ्यू त दिएकै हो नि भनेर भने यता टाउकोमाथि चस्मा राख्नुभएको छ, उहाँ हाँसिराख्नु भएको छ कुरा सुनेर। आज चाहिँ पक्कै साँच्चीकै रियल पत्रकारले चाहिँ कसरी कुरा गर्नुहुँदो रहेछ त भनेर म भन्दैछु। तर उहाँहरू समाचार बाचिका हुनुहुन्छ, माउन्टेन टिभीमा समाचार भन्ने गर्नुहुन्छ एकजना, देख्नुभएकै होला भने अर्को पनि पत्रकारै हुनुहुन्छ। तर पनि अब किन भन्दाखेरि यहाँ खुसी लागिरहेको छ माताजीलाई भेटेर पनि, हजुर खुसी लागेर उहाँलाई आँसु पनि आइरहेछ ल। तर अब कस्तो छ भने यता चाहिँ धेरै वर्ष पछाडि आज भेट भइरहेछ बहिनी, तपाईँको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम चाहिँ अनिता आचार्य, हजुर। अनि अब दिजुसँग पहिला माताजीसँग पहिला पनि भेट भएको होइन, अनि हजुर यो बिचको टाइममा चाहिँ पत्रकारहरूले यस्तो लेख्यो यस्तो लेख्यो भनेर अनलाइनमा आफैले पढ्नु परेको कि, हजुर हजुर, साह्रै दुःख लाग्यो नि किन त्यस्तो भइरहेको छ भनेर हामीले अब हामीले कुरा पनि गर्थ्यौँ नि। अनि खासमा चाहिँ जर्नलिस्टलाई हामी आफै जर्नलिस्ट भएर पनि हामी रिक्वेस्ट गर्छौँ त्यस्तो चाहिँ नगर्नु होला, किनकि त्यो जे गर्दै हुनुहुन्छ यहाँले त्यो चाहिँ रङ गर्दै हुनुहुन्छ, सबै मान्छेले आफ्नो क्षमता अनुसार खाने हो होइन, विज्ञापनको लागि धम्काएको भनेर नि सुन्छौँ क्या हामी कतिपय ठाउँमा, अनि हामी त अप्ठ्यारो महसुस भइरहेको हुन्छ कति ठाउँमा। हामी अब न्युज कलेक्ट गर्न गएको बेलामा पनि पत्रकार पैसा दिएपछि बिक्छ भन्ने खालको पनि हुन्छ, आई थिङ्क त्यो हजुरलाई पनि त्यस्तो खालको चाहिँ नि त्यो गर्नको लागि पनि त्यसरी चाहिँ मिसकम्युनिकेसन गरिरहेको हो कि जस्तो पनि हामीलाई लाग्यो, हामीले कुरा पनि एकदमै त्यही त होइन। पत्रकार भइसकेपछि आफ्नो जसरी सबै कुराको आफ्नो धर्म हुन्छ आफ्नो रुल हुन्छ, त्यही अनुसार पत्रकारिताको धर्म चाहिँ बिर्सेर नगरिदिँदा राम्रो हुन्छ, किनभने हामी यही सेक्टरमा काम गरिरहेछौँ, सबैले अब सत्य तथ्य के हो त्यो नजानिकन त समाचार बन्दैन अथवा प्रकाशन प्रसारण गर्न हुँदैन भनेर हामीले सैद्धान्तिक रूपमा त्यो कुरा पढिरहेका हुन्छौँ, त्यही कुरा चाहिँ व्यवहारमा उतारेर चाहिँ हामीले पत्रकारिता गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ। अर्काको यत्तिकै चरित्र हत्या गर्ने किसिमले चाहिँ यत्तिकै जे पाए त्यही लेखिदिने बोलिदिने कुराहरू त्यो त मलाई लाग्छ अब पत्रकारिताको धर्मभित्र पनि परेन। अब सबै मिडियाहरूले त्यसरी चाहिँ सत्य तथ्य सूचनाहरू नल्याएर यत्तिकै जे पायो त्यही न्युजहरू चाहिँ पब्लिस गरिदिने हो भने आम पब्लिकको पनि त पत्रकारिताप्रति विश्वास नै उठ्न सक्छ नि। त्यही भएर हाम्रो एकदमै हम्बल रिक्वेस्ट चाहिँ के छ भने हामीले अब पत्रकारिताकै मुखमा भएको कारणले गर्दाखेरि गैर पत्रकारहरू पनि छन् त्यो भनेको चाहिँ कस्तो भने बार्गेनिङ गर्ने अनि दिएन भने मलाई पनि मैले कुरा निकालेँ माताजी यति हजार दिनुहुन्छ भने हाम्रो बाइकमा यति खर्च लाग्छ, मलाई यो कुरा अब म भन्न तपाईँले कुरा निकाल्नुभयो म छक्क परेँ, मलाई तपाईँको इन्टरभ्यू पनि दिनु छ तर एउटा हेल्प गर्नुपर्छ हजुरले, तपाईँले यति बाइकमा तेल लाग्छ अथवा चाहिँ हाम्रो चाहिँ यस्तो हो भन्दा म छक्क परेँ। आजभोलि म बुझ्दैछु मेरो इन्टरभ्यू लिएर चाहिँ 5-7 लाख, 8-9 लाख, 10 लाख जति भ्युज छ त्यति पैसा आउँदो रहेछ, 1 लाख भ्युज बराबर $1,000 आउँदो रहेछ, त्यो त पत्रकारलाई नै आउँछ मलाई त होइन नि, मलाई त होइन, मेरो त आफ्नो कुरा बोलेर त्यसको बारेमा बोलेर भनिदिएर मैले त काम गरेको छु। म छक्क परेँ यो कुरा पनि एकजना पत्रकार युकेबाट सुनि होइन, उहाँले पनि भन्नुभयो किनभने सबैको यस्तो यस्तो हुन्छ माताजी आफ्नो आफ्नो उस हुन्छ भन्नुभयो, मेरो आफ्नै युट्युब त छैन छन् त एकजनाले खोलिदिनु भएको थियो, त्यो मसँग कनेक्सन छैन अहिले, तर पनि तपाईँको सत्य र तथ्य पत्ता लगाएर सही मान्छेलाई चिनेर काम गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। मैले पनि मिडियामा 2062 सालमा ट्रेनिङ प्राप्त गरेँ, हजुरसँग कुरा हुँदा पनि हजुर आफै मिडियामा एसोसिएट भएको भनेपछि पक्कै पनि यो कुरा चाहिँ थाहा थियो हजुरलाई भन्ने चाहिँ लागेको कि, त्यही भएर नि हामीले टेन्सन नलिनलाई भनिरहेको थियौँ, यत्तिकै पनि अहिले त त्यस्तो गर्ने होइन, अहिले मेरो मिडिया भन्दा पनि म आफै म टोटली कसैले विज्ञापन दिए बापत उसको राम्रो लेखिदिने पैसा दिए बापत चाहिँ उसको राम्रो त्यही रहेछ हजुर, लाखौँ लाख पैसा खाएर करोडौँ पनि पैसा खाएर त्यसरी लेख्नेहरूलाई यो कुरा पनि थाहा छ कि छैन, त्यसरी गर्नेहरूलाई अथवा यत्तिकै दर्ता नगरिकन चलाएर चाहिँ जे पाए त्यही न्युज लेख्ने अथेन्टिक हिसाबले काम नगर्नेहरूलाई प्रेस काउन्सिलले कारवाही पनि गर्छ उहाँहरूलाई थाहा छ कि छैन, त्यो त हाम्रो धर्मभित्र लागि लाइक बढाउनको लागि आफ्नो पब्लिसिटीको लागि यिनीहरूले चाहिँ धेरै गरिरहेको चाहिँ पाइन्छ। अब थाहा छैन दर्ता भएर चलाएको छन् कि छैनन् त्यही पनि, अब पत्रकारिताको आफ्नो धर्मअनुसार छन् कि छैनन् त्यो पनि थाहा छैन, गर्ने हो भने त
त्यो कारबाही पनि हुन सक्छ उहाँहरूलाई भन्ने कुरा पनि कति नलेज भएर गर्नु भएको हो अथवा नलेज नभए पनि गर्नु भएको अहिले त अब लाइक सेयर गरेको आधारमा त अब गर्ने मान्छे मात्र होइन हरेक लाइक सेयर गर्ने कमेन्ट गर्ने व्यक्ति पनि सचेत हुनुपर्छ हामीले केही अगाडि मात्र समाचार पढेको थियौँ राष्ट्रपतिलाई चाहिँ नि केही अपशब्द प्रयोग गरेको आधारमा उसलाई कारवाही भइरहेछ त्यो मिडियालाई अहिले 24 घन्टे अल्टिमेटम दिएको छ प्रेस काउन्सिलबाट त्यो मिडियालाई चाहिँ मैले पनि साइबर क्राइम गरेको छु हुँदैछ म यसमा खुसी छु किनभने कुनै दिन नाम प्रचारमा आएपछि मात्रै मान्छेलाई थाहा हुन्छ ला मलाई कारवाही परेछ मलाई अप्ठ्यारो भयो भनेर मैले नाम सहित दिएँ यी फटा कमेन्ट गर्नेहरूका लागि पनि हुँदैछ नाम सहित छ कमेन्ट यस्तो गरौँ कि हामी चाहिँ एकदम हात जोडेर अनुरोध के गर्छौँ भने अरूको बारेमा सकेसम्म सबैको भलो गरौँ सकिँदैन अरूको बारेमा नराम्रो किन गर्ने क्या अरूको बारेमा नराम्रो गरेर होइन अहिले नराम्रै मनले मान्छेहरू बाँचेका छन् पत्रकार बहिनीहरू होइन दुईजना मेरो बहिनी नै भएर मैले बहिनी भने तपाईँहरूलाई म उमेरभन्दा सानो हुनुहुन्छ र पनि पत्रकार मभन्दा ठुलो हो त्यसले गर्दाखेरि मैले के भने अहिले धेरै मान्छेको मन नराम्रो भइसकेको छ र नराम्रा मान्छेहरूले बढी समाजलाई छाइसकेको छ यो चाहिँ जबसम्म अब नेपालमा राज संस्था र हिन्दू राष्ट्र र राज संस्था आउँदैन तबसम्म यस्तै नै भइरहन्छ यो अझ बढेरै जान्छ यसको समय कुर्न अब थोरै समय बाँकी छ र सत्य कुरा पस्न निकै गाह्रो हुन्थ्यो पहिला पहिला असत्य बोल्नेहरू पनि आजभोलि निकै सत्य भएर संयम भएर सही तरिकाले मसँग फोनमा कुराकानी गर्दैछन् म्यासेज लेख्दैछन् खुसी लागेको छ मेरो कुरा कुनै दिन अपचेका मान्छेहरूलाई पनि आज पस्न थालेको जस्तो लागिरहेछ म बिरामी छु तर पनि बिरामी भए पनि मेरो मनलाई बिरामी नबनाइकन तपाईँहरूलाई दुई चारजना यसो भेट्ने गरेको छु तर पनि मन सन्च भएर भने चाहिँ होइन तपाईँहरूलाई कसैलाई विज्ञापन गरेको पनि छैन मेरो फेसबुकमा मैले जे नि लेख्न पाएँ राख्न पाएँ कि कसो पत्रकार बहिनी लेख्न पाएँ नि के नराम्रो काम गरेर अर्कालाई टर्चरै हुने जस्तो काम गरे जस्तो त लाग्दैन होइन राम्रै सल्लाह र सुझाव दिए जस्तो लाग्छ र फटा मान्छेहरूको कारवाहीको मागको लागि म गएँ पनि साइबर क्राइममा र अन्त एक ठाउँमा पनि त्यो कुनै दिन समाचारमा आयो तिनीहरूलाई पक्रेर कोसिस जारी त छ प्रायः सबै खाडी मुलुकमा भएको कारणले तिनीहरूको प्रोसेसिङ सबै हुँदैछ मलाई नि खुसी लागिरहेको छ क्या युरोप अमेरिका खाडी मुलुक विभिन्न ठाउँमा भए पनि मान्छेको बुद्धि पहिला बच्चादेखि जे सिक्यो जे जान्यो त्यही बाहिर प्रदर्शन गर्दो रहेछ क्या हजुर अब किनभने कलाकारहरूकै तपाईँहरूकै कुरा गरौँ न तपाईँहरूलाई पनि त एउटा एक घन्टा बोले बापत यति हजार 25,000 30,000 हुन्छ नि त्यो उसमा प्रोग्राममा हो कि होइन त्यो उसहरूमा के त्यो प्रोग्राम चलाउनेमा यो अहिले टेलिभिजन त आफ्नो ठाउँमा छ अर्को हुन्छ नि महोत्सवहरूमा एङ्करिङ गर्यो भने पनि होइन भनेपछि पारिश्रमिक कुरा हो र मेरो पनि आफ्नो पेसा अनुसार मेरो कुरा हो कसैले बोलिराख्नु जरुर जस्तो लाग्दैन तपाईँलाई समस्या परेका खण्डमा आउनुहोस् न मसँग कुरा गर्नुहोस् तपाईँलाई पेमेन्ट गर्नु सक्नुहुन्न 1155 तिर्न सक्नुहुन्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने त फेरिमै पनि त हेरेका छन् आज पनि पत्रकार बहिनीहरूले हेरिराख्नुभयो अस्ति पनि आउनुभएको थियो उहाँ पत्रकार बहिनी त्यसले गर्दाखेरि देख्नुभएको छ अनि एउटा कुरा सोध्छु धेरै मान्छेहरूलाई टाढाबाट मलाई भेट्न नसकेर अप्ठ्यारो भएको जस्तो लाग्छ म्यासेज दिन सक्दिनँ रिप्लाई दिन र पनि बिरामी छु लाखौँ मान्छेको माझमा कहिले कति बेर म्यासेज आउला रिप्लाई आउला भनेर पनि कुर्नु भएको हुन्छ तर दिनै पछि कन्ट्याक्ट गर्नुहुन पनि म अनुरोध गर्छु र तपाईँहरूलाई फोनैबाट चाहिँ भेट्न अहिले अस्वस्थ भएको कारणले नसक्ने अवस्था पनि छ तपाईँहरूले बुझ्नुहुन्छ होला जस्तो लाग्छ 10-11 वर्ष अगाडि मजाले फोनबाट हेरेँ त्यति फेसबुकमा यो बिजी थिएन म धेरै मान्छेसँग भए तापनि यति धेरै मान्छेसँग लिङ्क गरेर मान्छे भेट्दिनँ थिएँ त्यतिखेर मलाई सन्च भेट्न त भेटेँ होला त्यस्तो विकृति थिएन त्यतिखेर अहिले चाहिँ धेरै मान्छे जाँड खाने रक्सी खाने आजै देख्नुभयो नि चुरोट खाने मलाई कति गाह्रो भयो कि होइन एकैछिन तपाईँहरूले देख्नुभयो त्यस्तो पनि हुँदो रहेछ भन्ने तपाईँको मनमा भयो हो कि होइन बहिनी अनौठो लाग्यो होला तपाईँहरूलाई यो नेगेटिभ इनर्जीले मलाई निकै डाउन गरेको छ अप्ठ्यारो परिरहेको छ तबसम्म अब कतिपय त हिन्दू जस्तो भनेर क्रिस्चियन धर्म लिने पनि यहाँ आउनु भएको छ टिका लाउनु अनि तपाईँ त अर्कै रहेछ नि पहिला के थियो घरमा भनेको डराउँदै डराउँदै म त क्रिस्चियन धर्म लागेको थिएँ माताजी मलाई यतातिर आस्था राखेर आएँ पनि भन्दै हुनुहुन्थ्यो खुसी लाग्यो त्यो पनि अलिकति यता सिधा भइदिनु न त्यसले गर्दाखेरि खुसी पनि लाग्छ धेरै मुस्लिम पनि आउनुहुन्छ मेरो फेसबुकमा यहाँ लाइभ हेरिराख्नुहुन्छ मुस्लिम धेरैजना आउनुहुन्छ मेरो फेसबुकमा बिजनेस गर्नुहुन्छ र विभिन्न धर्मअनुसारका व्यक्तिहरूलाई पनि इच्छा लाग्छ चाहना लाग्छ कतिलाई त डर पनि लाग्दो रहेछ ओरिजिनल मान्छेलाई सायद बिचरा अब
मैले अर्कै धर्म लिएको के भन्नुहुन्छ होला माताले भन्ने जस्तो पनि हुनसक्छ, तर त्यस्तो भनिराख्नु पर्दैन। आफ्नो इच्छा भए केही कुरा सोध्नु मन भए त आउन सकिहाल्नुहुन्छ, कुनै अप्ठ्यारो कुरा होइन। अब कतिपय मान्छे त कस्ता पनि आउँछन् यहाँ पत्रकार बहिनीसँग कुरा गर्नु पर्यो, बहिनी तपाईँले देख्नुभएको छ भनिदिनुहोस् न। यहाँनिर अब कस्तो भन्दाखेरि धेरै चाहिँ समस्या भएर आउने देखेँ मैले चाहिँ, होइन अब आफ्नो अनि त्यहाँबाट आफू माता हो मलाई पनि शक्ति छ भनेर आँखा त तपाईँले तपाईँकै आँखाले धेरैपल्ट देख्नुभयो, ती मान्छेहरूले हेर्दा तपाईँलाई कस्तो भयो त्यो कुरा आज सेयरिङ गरिदिनुहोस् न, केही फरक पर्दैन। अब मान्छेहरूमा त्यो आफ्नो खालको एउटा पावर त हुन्छ, कोही कोहीले चाहिँ मेरो नम्बर सपनामै देखेको थिएँ भन्दै पनि आउनु भएको थियो होइन। अनि त्यो अब नेचुरली पावर हुनसक्छ कसैमा, होइन त्यही बिलिभ गरेर अब हामी यत्रो 5 वर्ष अगाडि। अनि फेरि एउटा कुरा, तपाईँले त 5 वर्षदेखि मलाई म्यासेज गरिराख्नुहुन्छ, आउनु पनि भएको थियो 5 वर्ष अगाडि हेरेको कुरा र आजसम्म के पुग्यो त्यो पनि सोध्नु। मेरो चाहिँ अब सबै कुराहरू मैले उनलाई पनि सेयर गरेको थिएँ, नभए अहिले 5 वर्षसम्मको यो रिलेसन कन्टिन्यू हुनुको कारण नै त्यही पनि हुनसक्छ होइन, भने त अब धेरै ठाउँमा गयो अब मिलेन भने त हामी ए मिलेन रहेछ। अनि धेरै ठाउँमा जानुभयो भने त धेरैवटा ज्योतिषीले धेरैवटा कुरा गर्छ नि त, तपाईँहरूको गल्ती हो नि त त्यो त एकदमै हाम्रो होइन। एउटा हिँड्दै गर्दा एक महिना यहाँ आउनुहोस् त भने टिका लाउने, अनि एकचोटि जाने। अब म अस्ति पाल्पा घुम्न गएको थिएँ कि, अनि जबरजस्ती बाँधिने, अब नो भन्न पनि नसकिने त्यस्तो पनि हुन्छ नि एकदमै। 5 वर्षसम्मको रिलेसन कन्टिन्यू हुँदैन नि त, अनि त्यही अनुसार के हुन्छ, कति फल मिल्छ के हुन्छ, बल्ल पो रिलेसन कन्टिन्यूको कुरा आउँछ। अब फल मन परेर सबै कुरा पुगेर नै हामी आएकोहरूलाई मानेर प्रत्येक अहिले आउनुको कारण चाहिँ जर्नलिस्टहरूले चाहिँ किन दुःख दिइरहेको छन् भन्ने कुरा पनि, त्यो चाहिँ के भइरहेको छ भनेर पनि खासमा हजुरको चिन्ताले आएको यसपालि हामी आफै चाहिँ के रहेछ भनेर बुझ्नको लागि मलाई देख्दाखेरि कस्तो लाग्यो, एकदमै खुसी लाग्यो। अब 5 वर्ष पछाडि सविता स्वरूप शर्मा आचार्यलाई भेट्दा के कस्तो कति परिवर्तन जस्तो लाग्यो? पहिला भेट्दा त मैले हजुरलाई अलिक मोटी घाटी स्वस्थ देखेको थिएँ, अहिले अलिकति हेल्थमा अलिकति प्रब्लम भएको रहेछ, गेट वेल सुन भन्न चाहन्छु। अनि मनपर्ने मेरो पशुपति भगवान् होइन, म पशुपतिनाथसँग म प्रे गर्छु हजुरको लागि, सबैजनाको लागि प्रे गर्छु। तर एक्चुअली 5 वर्ष अगाडि भेट्दा र अहिले भेट्दा कति फरक पाएँ के, अनि गेट वेल सुन भन्न चाहन्छु, त्यही नै हो। थ्याङ्क यू। त्यति धेरै फरक पर्ने भक्तजनहरूलाई फेरि गाह्रो होला नि, के धेरै दुब्लाको जस्तो लाग्यो? होइन होइन, त्यस्तो धेरै दुब्लाको त्यस्तो होइन, एक्टिभली त्यत्रो पेन हुँदा पनि एक्टिभली लागिरहेको छ कि, अनि तर त्यसमा त होइन होइन, भक्तजनहरू त जुनसुकै समयमा पनि उहाँको उचित समय मिलाएर त आउन सक्नुहुन्छ होइन। अब त्यो टाइमको उहाँलाई प्रब्लम भएर अब हेर्नै नसक्ने, यहाँको भविष्य भन्नै नसक्ने भन्ने त होइन, तर मैले त्यो 5 वर्ष अगाडि र अहिले देख्दाको होइन, धेरै फरक छ बहिनी। मैले तपाईँले कुरा निकाल्नुभयो, पहिलाको कपडाहरू अहिले चाहिँ निकै नै ठुलो जस्तो हुन्छ, मागेरै लगाए जस्तो लाग्छ, तर पनि अब अस्ति भर्खर देख्नेहरू पनि अनौठो मान्नुहुन्छ। अब त्यो शरीरमा निकै कमजोर महसुस भएको छ, र पनि फोन अफ गरिदिँदा कस्तो कस्तो म्यासेज आउँछ, अब हेरिदिँदा पनि गाह्रै छ, अब जसै गरे पनि जस हुँदो रहेन रहेछ। त्यही अब एक दिन अघि उहाँलाई आँसु आयो सुरुमै लाइभ लिँदा, सायद उहाँलाई मेरो मायाले नै उहाँलाई आँसु आएको हो, किनभने त्यो यहाँ आएपछि पोजिटिभ फिलिङ त्यो कता कता भित्रदेखि एउटा यत्रो पत्रकार भएर किन आँसु ल्याउनु पर्ने के थियो र, तर उहाँलाई होइन, अब धेरै जसो अघि सरकारी जागिर खानेहरू पनि आउनुभएको थियो, धेरै बढी अब कुरा बुझेर पनि नबुझ्नेहरू पनि आउनुभएको थियो, कतिपय मान्छेहरूमा त्यस्तो हुन्छ, एउटै मान्छेलाई 1-2 घन्टा पनि लाग्छ, धेरै अप्ठ्यारो पनि हुन्छ, अब बाङ्गाटिङ्गा कुरा गर्ने नै हुन्छन्, कुरै नबुझ्ने पनि हुन्छन्। अनि होल नेपालभरि विभिन्न थरी त छँदैछौँ हामी, तर पनि बोल्ने भाषा निकै फरक छ मैले पाएको छु। तपाईँको ठाउँको भाषा कसरी बोल्नुहुन्छ एकपल्ट बोलिदिनुहोस् न, तपाईँको घर त पश्चिम होइन? हाम्रो घर पश्चिम बैतडी, पश्चिमको पनि बैतडी, हाम्रो त आफ्नै त्यहाँ पर्सनल भाषा पनि छ। त्यो पर्सनल भाषा अलिकति बोलिदिनुहोस् न, माताजीलाई भेटेर एकदम खुसी लाग्यो, धन्यवाद छ भनेर भन्नको लागि, अथवा कस्तो लाग्यो भनेर थोरै केही भनिदिनुहोस् न, मलाई मनपर्छ। माताजीलाई भेट भएर यति खुसी लाग्यो कि एकदमै बहुत खुसी लाग्यो, हामी खुसी छौँ, सबै माताजीले भनेको हामीलाई सब पुगिलै रहेछ, एकदमै यहाँ आएर मन प्रफुल्ल भइरहेछ। ल कस्तो मजा, अझै एकदुईपल्ट भनिदिनुहोस् त, अलि राम्रो, अलिक राम्रो इन्टरनेटमा देख्नु भएको थियो होला कसले भनेर आउनुभयो, त्यो पनि तपाईँकै भाषामा। अनि त्यही त, म त अब तपाईँ क्षेत्री होइन, ठकुरी हो,
ओके अब यो तर उहाँले बोलेको शब्दले हामी कतै तराईवासीले बोलेको जस्तो आउँछ होइन तर पनि अझै फेरि बोलिदिनुहोस् घर तराई नै हो घर महेन्द्रनगर के अरे सरी है म आफ्नै भाषामा बोल्न खोजिरहेको छु घर महेन्द्रनगर तराई हाम्रो बैतडीबाट नै माइग्रेट भयो वेभर आया मान्छे चाहिँ हामी तराई महेन्द्रनगरमै बस्छौँ यहाँ चाहिँ एकदम मेरो एकदम पहिलेदेखिकै मेरो बेस्ट फ्रेन्ड मातालाई यति अगाडिदेखि भेट्नु खोजेको थिएँ यति अगाडिदेखि भेट्नु खोजेको थिएँ कि टाइम अब कि भगवान्ले नजुडाएको होला आज चाहिँ भेट्नु पाया त्यही पनि मेरो आफ्नो बारेमा पुरै जिज्ञासा थियो भयो के होलो कसो होलो मेरो फ्युचर चाहिँ के होलो भन्ने थियो जो चाहिँ मैले अब पास्टका कुरा सब मिलाएपछि थाहा पाएँ एकदमै एकदमै धेरै खुसी लाग्यो ओहो कस्तो राम्रो म पनि उता गएर एक महिना जति बसे हुन्थ्यो यो भाषा आउँछ होला मलाई पनि उसलाई आउँछ अहिले ल आउँछ त्यो अलिकति पनि ऊ हुँदो रहेछ होइन अनि धेरैजनाले तपाईँहरूको कुरा सुनेर एकदम राम्रो भनिराख्नु भएको छ उहाँ भक्तजनहरूले तपाईँका दिदीबहिनी दाजुभाइ अङ्कल आन्टी सम्पूर्णले कमेन्ट गर्ने जति जो हुनुहुन्छ तपाईँको कुरा सुनेर अनि कोहीलाई रमाइलो लागिरहेछ पछि बैतडीको भाषा सुनेर हाम्रो एउटै हो हामी तर पनि तलमाथि छ यो सबै कुरा के भन्छ यो भगवान्को रूप भगवान्को देन भगवान्ले देश संरचना गरेको जस्तो लाग्छ मलाई हामीले त्यही त तर अब हिमाल तला तराई पहाड अब चाहिँ के हो जस्तो नै देख्दैछु म यस्तै तरिका भयो भने त निकै गाह्रो अवस्था छ जनताहरूले बुझ्नुपर्ने अवस्था छ देश अब साँच्चीकै अप्ठ्यारो ठाउँमा छ अनि टिका अधिकारी स्कट नेपाल .com कति राम्रो शिशहरू अग्रिम शुभकामना हजुरहरूलाई निष्पक्ष के लेख्नु भएको छ एकदम राम्रो बोल्नुभएकोमा भन्नुभएको होला स्कट नेपाल .com टिका अधिकारी दाईले लन्डनबाट उहाँ पनि एकदम राम्रो उहाँले मलाई जे कुरा पनि सोधेरै गर्नुहुन्छ तर अरूले चाहिँ मलाई नसोधिकन मेरो भिडियो राखिदिने अनि उहाँहरू आफ्नो पैसा कमाउने मेलो हुँदो रहेछ मलाई उहाँले धेरैपल्ट सोध्नुहुन्छ माताजी म्यासेज आउँछ मलाई राखिदिउँ यो के गरौँ यो राख्दैछु है भनेर भन्नुहुन्छ हाम्रो गुरुहरूले पनि हामीलाई त्यो पत्रकारिता पढाउँदाखेरि नै भोलि तिमीहरूले नसोधिकन सोर्सलाई नभनिकन खबर नगरिकन त्यसरी चाहिँ नगर्नु भनेर हामीलाई त कति धेरै भन्नुहुन्थ्यो क्या हाम्रो गुरु त्यो त राख्न पनि हुँदैन भन्ने छ क्या त्यो हजुरलाई किन त्यसो भयो क्राइम नै हो त्यो त क्राइम नै हो अर्काको हजुरको पर्सनल भिडियो चाहिँ नसोधिकन यत्तिकै पब्लिस गर्नु भनेको त त्यो त क्राइम नै हो त्यो अनि आफ्नो भ्युअर्स बढाउने नाममा आफ्नो क्लिक धेरै भएर विज्ञापन चाहिँ क्लिक हुन्छ भन्ने नाममा तिनीहरूलाई अरूको त्यो गर्नु त होइन तिनीहरूलाई कारवाही हुँदैछ एकजनाले राज राई यमफुले माताजी दर्शन हजुरलाई अनुरोध भविष्यवाणी गर्दा सबैको रकम पुगिरहेको छ र नेता राजादेखि सबैको भन्नुभएको छ तर भ्रष्टाचार गर्यो भनेर पनि भविष्यवाणी गरिदिनु पर्यो भन्नुभएको छ त्यो समय आउँदैछ त्यो मलाई थाहा छ हजुर बोल्नु मिलेन अब रवि लामिछाने दाइले गरेको कामप्रति एकदमै एकदमै खुसी छु र राम्रो लागेको छ अनि चाहिँ एकदमै त्यो अब उहाँ जस्तै मान्छे 75 जिल्लामा भइदिएको भए रवि लामिछाने जस्तै भइदिएको भए यो जिल्लामा यस्तो पत्रकारको आवश्यकता छ भइदिएको भए नेपालमा परिवर्तन हुन्थ्यो फटा मान्छेहरूको कारवाही हुन्थ्यो विभिन्न ठाउँमा के कमी छ के कमजोरी छ त्यो समस्याको समाधान हुन्थ्यो तर अहिलेका जनताहरू त अमेरिका र लन्डन क्यानाडा युरोप खोज्ने अनि नेपालमा नेताजीहरूले बिगारे भन्दै नेतालाई सराप्दै बस्ने गर्छन् तर सराप्नुभन्दा पहिला आफ्नो देशको आफै सुरक्षा आफ्नो ठाउँको आफै सुरक्षा गर्नुपर्छ के पुगेन माग गर्ने हो होइन अब कुरै पुर्याउन त अप्ठ्यारै छ यहाँ काम हुन त हजुर अब पहिलाका कल कारखाना पहिलाका संस्कृत विद्यालय पहिलाका मान्छे पहिलाका विचारधारा पहिलाका सम्पूर्ण कुराहरू हेर्ने हो भने सबै चकनाचुर भएका छन् अहिले त नेपाल बेचिएर इन्डियातिर पनि गएको कुरा हामीहरूलाई केही पनि थाहा छैन हामीहरू काठमाडौँमा बसेका छौँ अर्का घरमा भाडा तिरेका छौँ बस्न पाएको छ खाएको छ हेर्न पाएको छ भविष्यवाणी कुरा गर्न पाएको छ अथवा चाहिँ नाच्नेलाई नाच्न पाएको छ गीत गाउनेलाई गीत गाउन पाएको छ यी पत्रकारले बोल्न पाएको छ यहाँ समाचार भन्ने बेला भइसक्यो होला उता आज ड्युटी छ कि छैन के छ पत्रकारलाई ढिलै भइसक्यो मलाई इन्टरभ्यू लिन आएको पत्रकारलाई मैले इन्टरभ्यू लिँदैछु त्यसले गर्दाखेरि तर पनि हाम्रो नेपालमा कहाँ के भइरहेछ त्यो हामीले बुझ्दैनौँ अब रवि लामिछाने दाईलाई सहयोग गर्नुपर्छ सबैले उहाँले गरेको काम देखेर म पनि छक्क पर्छु रातिसम्म हेरिरहेको हुन्छु उहाँको कुराहरू उहाँको विचारहरू
सम्पूर्ण कुराहरु देख्दा राम्रो लाग्छ म भर्खर प्रोग्राम चलाउँदै गर्दा म भेट्न पुगेकी थिएँ आशीर्वाद दिएकी थिएँ राम्रो लाग्छ र एकदम अब उहाँ जस्तै भइदिए 75 वटा जिल्लामा एक एकजना भइदिए नि मजाले पुग्छ तर छन् त छन् बरु उल्टै गरेका कामप्रति खुट्टा तान्नेहरू बढी छन् र विदाईलाई पनि कति गाह्रो भयो सविता सरू माताकै जस्तो काम गर्नै नआए नआउनेले पनि डिस्टर्ब गर्ने कति हो कति कति त माता मै हुँ म जान्दछु मलाई बिगार्दैछु म बोक्सी हो भनेर म्यासेज पठाउने पनि कति हो कति कुरै गर्ने हो भने त अचम्मै छ हेर्नु न कोही कोही मेरो अगाडि आएर काम छन् यत्रो यत्रो आँखा पल्टाउँछन् मलाई त हेर्दै डर लाग्छ यो पत्रकार बहिनी समाचार भन्ने ऊ कपाल बाँध्दै गर्ने बहिनीले मजाले देखेको छ उनलाई र मलाई पनि डर लाग्यो भागौँ त कता भागौँ ढोका लागेको छ अब के गरौँ के गरौँ त्यस्तो हो यत्रो यत्रो आँखा पल्टाएपछि त अनुहारै अर्कै बनाएर काम नि ल हेर्नुहोस् मलाई जब कि जो मान्छे काम छ नि एउटा कुरा भन्न मन लाग्यो मलाई जो मान्छे काम छ तपाईँको घरमा हरेकका घरमा समस्या छ यस्तो काम नि कम्प आउने देवी चढेको भनेर विश्वास नगर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ तपाईँको घरमा काम नि कम्प आयो त्यो भूत चढेको हो देवी चढेको होइन नेगेटिभ तत्त्वले मान्छेलाई प्रभाव पारेको हो त्यो आफूले गलत गरेको छ भने बाहिर खाइन्छ भने होटलमा खाइन्छ भने आफूले भन्दा भिन्दै बनाएर मान्छेले खाइन्छ भने अप्ठ्यारो कसरी अप्ठ्यारो भयो भने चाहिँ कुल बिग्रिरहेछ आफ्नो कुललाई शुद्ध रूपमा पवित्र रूपमा मान्नु पर्यो नि त त्यो चाहिँ देवी चढेको होइन धेरैजनाले मलाई देवी चढो खै के चढो सरस्वती चढो अनि पाथिबरा देवी चढो भनेर कोही नाग चढो भन्दै नाग सर्प जस्तै भएर देखाइदिनुहुन्छ मेरो अगाडि कोही खुकुरी घाँटीमा लाएर म मारौँ भन्ने टाइपको देखाउनुहुन्छ आफैलाई मार्न खोज्ने तर हाने पनि खुकुरीले नकाट्ने अब यो के हो जादु म जान्दिनँ त्यो होइन धेरैजसो तन्त्र मन्त्र जानेकाहरू हुनुहुन्छ प्राय गरेर भर्खरका केटीहरूमा मैले त्यो देखेको छैन धनी अलिकति उमेर पुगेर बच्चा बच्ची जन्माएका र बुढासँग नराम्रो भएर छुटेका अथवा चाहिँ निकै गाह्रो भएका अवस्थाका मान्छेहरूलाई माता चढ्दो रहेछ माता चढेको भनौँ कि भूत चढेको भनौँ म जान्दिनँ त्यो चाहिँ होइन मैले रियल कुरा हो मलाई यस्ता म्यासेज धेरै आउँछन् धेरैलाई माता चढेको भन्नुहुन्छ त्यसो भए त 3 करोडमा 1 करोडभन्दा बढी माता नै हुनुहुन्छ होला त्यस्तै कुरा गर्ने हो भने चाहिँ होइन मैले माताको विरोध गरेको होइन बहिनी धेरैजनाले मेरो ठाउँमा पनि धेरैजना माता हुनुहुन्छ जस्तो म कहाँ आउनेलाई म यो माता आउनुहोस् आउनुहोस् भनेर फकाएर लगेर हेराउने पनि माताहरू हुनुहुन्छ कोही चाहिँ ग्रह चलो बिग्रियो भन्दै 10,000 लिएर ऊ ग्रह शान्ति गरेको मैले भनेर पनि भनिदिनुहुन्छ तर बिचरा ग्रह चल्ने त चलि नै हाल्छ नि कसैले रोकेर रोक्न मिल्दैन कोही कोही भाइब्रेसन पोजिटिभ दिन सकिन्छ पोजिटिभ मान्छे चिन्न गाह्रो छ नि त मैले तपाईँहरूको हेरेँ तर तपाईँहरूले मेरो कुरालाई सुनिदिनु भएन बियर खानुभयो अघिका आका दिदी बहिनीको जस्तो बियर खानुभयो रक्सी खानुभयो भने त्यो चाहिँ कुलत होइन अरे उहाँहरूले भन्नुहुन्थ्यो नाम नभनौँ उहाँको तर त्यसो गरिदिनु भयो भने त के भन्छ र मिन्स भएर खाना पकाउनुभयो आगो बाल्नु हुँदैन जथाभावी छुनु हुँदैन खाना बनाउनु हुँदैन त्यस्तो गर्नुभयो भने नि लाग्दैन हो कि होइन बहिनी भन्नुहोस् त अनि मिन्स भएर कुचो बढार्नु हुँदैन आगो बाल्नु हुँदैन यस्ता कुराहरू धेरै छन् र त्यस्तो कुरा कसले पनि बुझ्दैन यो कुराहरू लाइफमा कुनै दिन आफ्नै तरिकाले भनौँला महिनावारीको पनि अप्ठ्यारो इफेक्ट हो हुन त डक्टरले भन्दा विकार रगत भन्छ तर त्यस्तो होइन किनभने फलेको फललाई छुँदा पनि मर्छ भने त्यो अलिक अप्ठ्यारै कुरा हो जस्तो मलाई लाग्छ किनभने बार्ने कुरा पनि बार्नुपर्छ नियम कानुनमा पनि चल्नुपर्छ अर्कालाई नराम्रो गर्नु हुँदैन तर प्रत्येकका घरमा कुल बिग्रिएको छ तपाईँले आफ्नो बाबुआमाको तिथि श्राद्ध गर्नको साटो तपाईँ धाउनुहुन्छ जाँडक्सी पसल कपाल काट्नुहुन्न खुर्किनुपर्छ पितृ खुसी हुँदैनन् त्यो छैन श्राद्ध हिजो थियो भन्नुहुन्छ आज हेराउन आउनुहुन्छ एकसाकीको दिन पनि हेराउन आउनुहुन्छ त्यो गर्नु हुँदैन त्यो त बार्नु त पऱ्यो नि नियम कानुन होइन अनुसार त चल्नु पर्यो कुल मान्नुपर्ने केटो हो अखाडी मुलुकमा गएर गाईको भैँसीको मासु खाइदिनु परेको छ नेपालको अवस्थाले त्यस्तो गर्नु गरेको छ अब मलाई पनि धन्नै पश्चिमेली भाषा आउन हार्दैछ त्यसले गर्दा पहिला त्यो अब हुन्छ नि हेटौँडामा कति कारखाना थिए वीरगन्जमा कति थिए विराटनगरमा कति थिए झापा यस्तै कुरा गर्ने भने त ती सम्पूर्ण अहिलेका भएका विदेशी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो राम्रा सज्जन असल जो जो हुनुहुन्छ नराम्रा पनि मान्छे नै हुन् तिनीहरूले यहीँ काम पाउँथे अहिले विदेश गएर अर्का स्वास्नी बिगारिराख्नु पर्दैन थियो अर्का लोग्ने बिगारिराख्नु पर्दैन थियो धेरै जसोको समस्या छ यो बहिनी देख्नुभयो होला नि अस्ति तपाईँले पनि होइन मेरो बुढा विदेश गएको मलेसियामा अथवा कतारमा हेर्नु न फलानसँग लागेको छ भन्दै आउनु भएको थियो यस्तो गर्नु पर्दैन थियो घरमै सबैले बुझ्थे मेरो बुढा कहाँ के गर्दैछ मेरो बुढी कस्तो छ तर धेरैजसो महिलाहरू बिग्रेको अवस्था देखिन्छ
मैले पुरुषलाई म दोस्दिनँ, तिनै महिलाले अर्का पुरुष बिगारेका छन्, म पनि महिला हो, तपाईँ पनि महिला हो, महिलाको विरोध गरेको भने होइन, तर महिलाहरू खत्तमै अवस्थामा छन्। पैसा सम्पत्ति भएका पुरुषलाई त छोड्दै छोड्दा रहेन रहेछन्, अचम्मै रहेछ। म पनि आज पुरुष भइदिएको भए मलाई पनि सताउनु सताउँथे होला, म महिला भएर मलाई केही नगरेका हुन् पक्कै हो नि कि होइन पत्रकार बहिनी? ल भन्नुहोस् त, हो नि यहाँ धेरै जसो पुरुषहरूलाई खुसी लाग्छ होला, खुसी मनाइराख्नु पर्दैन, तपाईँहरू सचेत रहनुहोला, बस्नुहोला, धेरै महिलाबाट जोगिनुहोला, धेरै महिलाहरूले अप्ठ्यारा छन्, धेरै गुरुहरू पनि विभिन्न महिलासँग लागेर आउनु भएको छ, धेरै गुरुहरू यहाँ म देख्छु, यहाँ भेट्छु, सल्लाह दिन्छु अनि भन्छु के एउटा कुरा चाहिँ गर्नै मन लाग्यो। हात हेरेको भेटी त यति हो, अनि सामान फलानु फलानु चामल अबिर अगरधुप कपुर अनि फुल अनि फलफुल त्यस्तै हो हजुर, अब सके ल्याउनु होला, नसके त्यस्तै छ भने। अनि ए भन्नुभयो तपाईँको पुराण भनेको कति हो? हजुर अब अर्कैलाई गरिरहेको छु, तर त्यसो नभन्नु होला, तपाईँहरू आफ्नो लागि जहिले पनि मान्छेले आफ्नो लागि सोचेको हुन्छ, एउटा पुराण लाउन भनेर सोधेको 25 लाख भयो भने चाहिँ 7 हप्तामा होइन 1 हप्ता 7 दिनको सप्ताह लगाउन सकिन्छ भन्नुभयो, ठिकै छ त्यो सल्लाह गरौँला भने मैले भनेपछि यस्तै गुरुहरूलाई पनि एउटा नियम कानुन भइदिएको भए हुन्थ्यो, माताहरूलाई पनि नियम कानुन भइदिए हुन्थ्यो, धेरै माता नभएका कामनेहरूलाई माता बनाएर खोइ के चढाएको भन्छन्, कोही खानी नखाई 4 महिना बसेको मलाई अन्नै खानु हुँदैन पनि भन्नुहुन्छ, कोही महिनावारी भइ भई मलाई त महिनावारी हुँदैन भनेर खुरुखुरु हात हेराउनुहुन्छ, कमाउने पनि गर्नुभएको छ, महिनावारी महिलामा हुन्छ यो बिल्कुल नपत्याय हुन्छ, कुनै महिलाको त्यो महिने पछि गएर डक्टरलाई देखाए पनि फरक पर्दैन, अब कोही अब नेगेटिभ कार्यमा लागेर बिग्रिन्छ अनि त्यो हुन्छ नि एउटा त्यो के भन्छ कि पैसा लगानी गरेर नउठ्नेलाई के भन्छ त्यो, त्यस्ता महिलाहरू धेरैजना आउनुभएको छ, त्यो साह्रै गाह्रो भएपछि पागल हुन आँटेपछि माता आउँदो रहेछ धेरै जसोलाई। मैले हाँस्नुभयो तपाईँहरू हाँस्नुभयो, हो नि मैले चिवर कुरा हो यो, बिग्रिएपछि एकदम के भन्छ क्या त्यो पैसा एकदम लगानी गरेर ब्याजमा लगाइदिन्छु भनेर ढिकुटी हो, त्यस्तोहरू धेरैजना आउनुहुन्छ, धेरै जस्तो धनीका श्रीमतीहरू आउनुहुन्छ, विचारा रुँदै आउनुहुन्छ, अनि माताजी मलाई त यस्तो गाह्रो हुन्छ, हेर्नु न देवीको मन्दिरको ठाउँमा गयो भने काम नै आइहाल्छ भन्नुहुन्छ, यो कुरा त यहाँ पत्रकारलाई नै थाहा छ। ए हजुर हो त नि भन्नु, एकैचोटि आँखा पल्टाएर बर्ल्याङ बुर्लुङ लड्याङ बरबराउन थालिहाल्छ धेरै जस्तो माता, तर पुरुष चाहिँ त्यस्तो आउनु भएको छैन है अहिले, अहिले चाहिँ साँच्चै कि पुरुष चाहिँ त्यसरी कोही कोही चाहिँ यसो हल्लिनुहुन्छ काम नै आयो मलाई भनेर, तर धेरै जसो महिलाहरूमा चाहिँ त्यस्तो देखिन्छ, त्यस्तो छ। तपाईँहरूलाई भने मलाई तपाईँहरूलाई म के भन्छु भने आफ्नो कुल देवतालाई मान्नु होला, आफ्नो बुवा आमालाई पुज्नु होला, पूजा गर्नुहोला, मान्छेले भगवान् देखेको छैन ढुङ्गाको मूर्ति त पूजा गर्छ शिव भगवान् मूर्ति गणेश भन्दै, अनि आफ्नो बुवाहरूलाई हेर्नुहोस् पुज्नु होला, कुलपितृलाई मान्नु होला, धुपद्वार गर्नुहोला, त्यो गरेपछि पनि बिग्रियो भने मात्रै हेराउन जानुहोला, सोध्न जानुहोला, तपाईँहरू आफै आफैमा परिवर्तन हुन्छ, तर हेराएर ज्योतिषीलाई चिना पलागढी मिलेको भए मात्रै ज्योतिषीलाई देखाउनु होला, तपाईँको मिलेकै छैन भने मेरो जस्तै मरिसकेको छ यो चिनाको मान्छे भने यहाँका भिआइपी ज्योतिषहरूले अहिले नाम नभनौँ, म जिउँदै भएर तपाईँहरूलाई हेरिरहेको छु, चिना हेर्दा मिलेको हुँदैन नि त, ज्योतिषीलाई पनि नदोसौँ, उस्तै हुने भए कारवाही भइसक्थ्यो होला, चिना मिलेन छ ठिकै छ भनेर विश्वास गर्नु परेको छ होइन त। यता हेरौँ न कतिजना माङ्गलिक आउनुहुन्छ, माङ्गलिकको चिना हेरेर थाहा पाउलान् अरूले, म त अनुहार हेरेर थाहा पाउँछु हो नि बहिनी पत्रकारलाई पनि थाहा छ, तर पनि धेरैजनाको तर मैले देख्दाखेरि राम्रा अनुहारका ब्युटिफुलहरूको जिन्दगी निकै बिग्रेको अवस्था छ, जो नराम्रो छ हेर्दा पनि नपत्याउँदो जस्तो छ नि एकदमै त्यस्तै कि, त्यस्तै मान्छेको चाहिँ बरु निकै राम्रो भएको छ, जो राम्रा यी यस्ता ब्युटिफुलहरू छन् नि यहाँ हो, यस्ता ब्युटिफुलहरूको चाहिँ जस्तोको चाहिँ अलिकति कि त माङ्गली कि त केही म्यारिडमा खटपट कि त केही समस्या परेको देखिन्छ, धेरै जसो मेरो फेसबुकमा हुनुहुन्छ कति परेको समस्या त्यस्तै रहेछ, कतिलाई त थाहा रहेन रहेछ सविता सरोजसँग आज एउटा पत्रकार हो भन्ने बुझ्नुभएछ, तर म माता हो भन्ने थाहा रहेन रहेछ बिचरा, हिजो मात्रै म्यासेज गर्दै हुन्थ्यो एकजनाले, ओहो इन्टरभ्यू हेरेको हजुरको सर्च गरे त हजुर म त कति वर्षदेखि साथी रहेछौँ उहिलेदेखि भन्दै हुनुहुन्थ्यो फेसबुक खोलेदेखि मेरो साथी, अब ठिकै छ भने र तपाईँहरूलाई देशमा कसैले आन्दोलन गरेर अनि चाहिँ मान्छे पिटेर अनि
हत्या गरेर नराम्रो बोलेर पाउनुहुन्न केही पनि, राम्रो कुरा बोलेर सत्य मान्छेको सङ्गत गरेर सही र सकारात्मक कुरा गर्नुभयो भने पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ। म तपाईँलाई त्यही कुरा भन्छु, नराम्रो बोल्नुभयो भने नि, एक शब्द नराम्रो बोलिदिनुभयो भने पनि तपाईँको जिन्दगीमा हरेक दिन अवरोध आउँछ है। तपाईँहरूले मलाई फेसबुकमा नराम्रो कमेन्ट गर्नुभयो भने नि मलाई घाटा हुँदैन, मलाई लाज लाग्दैन, तपाईँहरूलाई नै लाग्छ हो कि होइन पत्रकार बहिनी? मलाई त त्यस्तो लाग्छ है। तर के भन्दाखेरि अर्कोलाईमा त फेस मेरो दिहरूको पो जस्तो देखिन्छ त, अनु दी भनेको छ अनु हो हो, सिङ लाइटले चाहिँ भन्दै हुनुहुन्छ, सिङ लाइट को हुनुहुन्छ उहाँ भाइ, धन्यवाद भाइ, ए भाइलाई धन्यवाद भाइ, भेटौँ भाइ, भेटौँला हो त लाइभमा त, भाइ पनि मेरो फलो हो रहेछ त, कसरी यहाँ देख्नु पाइयो त होइन, हो त त्यसो भए त हो रहेछ। अनि त्यसले गर्दाखेरि पत्रकारहरूलाई आज इन्टरभ्यू दिन मैले रिजेक्ट गरेँ, हजुर दामी इन्टरभ्यू लिने भनेर आउनुभएको थियो, के को के को दामी हजुर, अब हजुरहरूसँग चाहिँ यहाँ काम कुरो गरौँ न भने लिइहालेँ लाइभ मैले, म पनि मान्छे चलाएको छु नि होइन, मलाई नि लाइभ लिएर पैसा कमाउने त मेरो त्यस्तो छैन, तर पनि आज धेरै दिनदेखि म बिरामी थिएँ, मैले फेसबुक डिएक्टिभ पनि गरेको थिएँ कि हिजो यसो 24 घन्टा हुन हार्दैछ गरेको, धेरैजनाले फोन गर्नुभयो माताजी के भयो फेसबुक, हजुर के भयो होला हजुरको फेसबुक हेर्न नपाएर दर्शन गर्न नपाएर निकै गाह्रो भइरहेछ भनेर भन्नुहुँदै थियो, अनि मैले फेरि फेसबुक खोलिहालेँ। अनि हामी हजुरलाई गेट वेल सुन भन्न र त्यो जर्नलिस्टहरूले दुःख चाहिँ किन दिइरहेछन् भन्नै होइन, अब उनीहरू त्यो त ओरिजिनलले होइन त, डुप्लिकेटले दिए म किन डराउँछु नानु, त्यो त्यसो हो नि त बहिनीहरूलाई नानु भनेको, तपाईँहरू यति हो तपाईँहरू पिर गरिरहनु पर्दैन, फटाहालाई एक दिन कारवाही हुने ठाउँ नेपालै हो, यो नेपालमा नियम कानुन बुझ्ने हो भने अप्ठ्यारै छ होइन, भगवान्को नाम लिन्छ बेलुका बेलुका बिहान दिउँसै रक्सी खान्छ भने त्यो मान्छेलाई त भगवान् विश्वास छ भने, यी सम्पूर्ण अपवित्र मन भएकाहरूलाई हिजो एउटा मैले हेरेँ क्या कुन चाहिँ ठाउँमा हो पनि एउटा भिडियो शेरबहादुर देउबाको बारेमा के के भनेर विचार देश छोड खै के गर, अब आफूभन्दा प्रधानमन्त्री मान्य हो होइन मान्नुपर्ने हुन्छ, नराम्रो बोलेर त्यो बच्चा नि 5-7 कक्षाको बच्चालाई बिचरा मनपरि भन्न लाएर आन्दोलन गरेको रहेछ, मलाई आँसु आयो कि देखेर, यति साना बच्चालाई लगाउने ती ठुला युवाहरू के सिकाएका होलान् ती बच्चालाई, त्यति बच्चाले आन्दोलन त्यस्तै हात हतियार बोकेर अनि शङ्ख पनि बजाइरहेछ मरेको भनेर त के भन्छ त्यो, के जला त्यो शेरबहादुर देउबाको पुतला जलाउने के भनेर क्या फोटो राखेर, हामी अलिअलि होइन त्यो 5-7 वर्षका बच्चाहरू अलिअलि कराउँदैन थिए, तिनीहरूलाई पढ भनेको भए त धेरै कुरा सिक्थे होला नि, कुनै गेम सिप सिकाइदिएको भए जान्दथे होला नि, आफ्नो जिन्दगी त बनाउन जान्दथे होला, त्यो बिचरा प्रधानमन्त्रीलाई सरापेर के गर्ने, देश स्थिति नेपालकै स्थिति ठिक ठाउँमा छैन, नेपालकै ग्रह दशा बिग्रिरहेको छ, तपाईँहरूले नेताजीहरूलाई सरापेर चाहिँ पाउनुहुन्छ के, जनतै ठिक हुनु पर्यो नि पहिला त, तपाईँहरू जनताकै हो कमी कमजोरी, नेपाल नेताहरूलाई नभन्नुहोस्, मैले पनि बुझेँ धेरै नेताको भविष्यवाणी हेरेको छु, थाहा होला तपाईँहरूलाई, तपाईँहरूले जहाँ जानुहुन्छ नेतालाई सराप्नुहुन्छ, मातालाई सराप्नुहुन्छ, राजालाई सराप्नुहुन्छ, कुनै दिन चाहिँ राजालाई जे पायो त्यही भन्दै हिँड्नुहुन्थ्यो, आजभोलि राजालाई राजा राजा भन्नुहुन्छ, राजाले त कहिले कसको के बिगार्नु भएको थियो होला र, त्यसरी सराप्दै हिँड्नुपर्ने कराउँदै हिँड्नुपर्ने के थियो र, आउनुहोस् आउनुहोस् भन्नुभएको छ, राजा फाकेकै होइन, राजा यसो रेस्ट लिनुभएको छ, बस्नुभएको राजाहरू, राजाको समय आउँदैछ, त्यो समय आएपछि त अवश्य देख्नुहुन्छ फेरि तपाईँहरू त्यतै लाग्नुहुन्छ, तपाईँहरू जता मल्कु त्यतै ढल्कु हो, तपाईँहरूलाई यहाँ एउटाले कमेन्ट गरिदियो मन परि मेरो भने सबैजनाले त्यही हो मिल्दैन मिल्दैन भन्नुहुन्छ, एकजनाले मिलो मिलो माताजी भन्नु सबैले मिलो भन्नुहुन्छ, तपाईँहरूको कुरा बुझ्नु नि कम कम लाटो छु र म बाटै छु, यति बेर मैले धेरैको बुझ्दै आएको छु, त्यसले गर्दाखेरि धेरै मान्छे पो भेटिसकेँ त हौ, करोडले चिन्नुहुन्छ होला, आधी लाख जति त भेटि नै सक्यौँ होला नि त, त्यो पनि त बुझ्नु पर्यो, एक दिन डिएक्टिभ गर्दा मान्छेलाई त्यति पीडा हुन्छ भने एक महिना फेसबुक चलाइनँ भने त बिचरा रुनुहुन्छ होला, धेरैजनाले ब्लक गरेको हो मलाई, मैले के चित्त दुखाएर भन्नुहुन्थ्यो बिचरा, होइन त्यस्तो डिएक्टिभ मात्रै गरेको हो भने, मैले नि फेसबुकमा अमेरिकाबाट मेरो साथी प्यारीले टेक्सासबाट पनि म्यासेज गर्नुभएको थियो, तपाईँलाई मिलियन्स मान्छेले मन पराउनुहुन्छ लाइक गर्नुहुन्छ, तपाईँ देशको भगवान् हो, तपाईँलाई मान्छन् सबैले, त्यसैले प्लिज यो नगर्नु होला भन्दै हुनुहुन्थ्यो, बन्द नगर्नु होला, उहाँलाई सम्झेँ,
साथीलाई। अनि सिम तली ललितले चाहिँ यो कुन प्रवचन हो दिदी भन्नुभएको छ, यो प्रवचन के हो र तपाईँलाई कस्तो लाग्छ प्रवचन, बरु मलाई भेट्न आउनुहोस् न। अनि त त्यसले गर्दाखेरि तपाईँहरूलाई तपाईँलाई कुन प्रवचन जस्तो लाग्यो, आधुनिक मोडलको प्रवचन लाग्यो कि पूर्व जमानाको प्रवचन जस्तो लाग्यो? म कुरा गर्दैछु, बोल्नुलाई नै प्रवचन हो, कुन शब्दमा बोल्नुभयो त्यो पनि विचार गरेर लेख्नु होला। कसैलाई नराम्रो लेख्ने यहाँ अधिकार छैन, यो अधिकार पनि होइन, र तपाईँले मनपरी बोलेर मान्छे बिगार्ने कुनै अधिकार पनि होइन र छैन पनि। धेरै जसो विदेशमा हुने मलाई हेराउनेले मात्रै कमेन्ट गर्नुभएको छ, कोही कोही नहेराउनेले पनि कमेन्ट गरेको देख्दैछु। सबैले फेसबुक चलाउनु पर्छ भन्ने पनि छैन, चलाएरै कमेन्ट गर्नुपर्छ भन्ने पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई मन लागे गर्नुहोस्, मन नलागे ओके छ त, एउटा ओके छ त गीत भन्ने पनि मनपर्छ क्या मलाई। त्यही भएर तपाईँहरूलाई मन परे गर्नुहोस्, मन नपरी नगर्नुहोस्, होइन त पत्रकार बहिनी? त्यसले गर्दाखेरि जनक निश्चल भुसालले सरकारको जिम्मेवारी होइन त भन्नुभएको छ। होला, सरकारको जिम्मेवारी हो, तर काम गर्न नदिने ग्रह दशा छ नि त, त्यो पनि बिस्तारै अब हेर्दै हुनुहुन्छ है, परिवर्तन हुँदैछ, ख्याल गर्नु होला, परिवर्तन हुँदैछ। यो कुरा तपाईँलाई पहिलादेखि भन्दै थिएँ र भन्दैछु, अप्ठ्यारो हुँदैछ त्यही नै हो। अनि मलाई स्पोन्सर गरेर एकदमै धेरै माया गरेर साँच्चीकै रियली माया गर्ने बिमला श्रेष्ठ हङकङबाट, दर्शन माताजी भन्नुभएको छ, दिदीलाई दर्शन मात्रै होइन धेरै धेरै आई लभ यु। अनि समला राई, यो दुईजना दिदीहरूलाई धेरै धेरै धन्यवाद छ, दुईजनाले सँगै हेरेको देख्दैछु। समला दिदीलाई कन्ट्याक्ट गर्नुहोला र बिमला दिदीलाई पनि कन्ट्याक्ट गर्नुहोला, म बिजी बिरामी भएको हुनाले तपाईँहरूसँग कन्ट्याक्टमा आउन सकेको छुइनँ। माताजी हङकङबाट गएर त बोल्दै बोलेन, के हो भन्नुहोला है फेरि नेवारी र राई भाषामा, तर मैले बाहुन भाषामा भन्दैछु, मिस धेरै गरेको छु, आई मिस यु सो मच। तर म कहिलेकाहीँ घुम्न जाँदा साँच्चीकै बिमला दिदीले बोल्दाखेरि त राईले बोले जस्तै लाग्थ्यो, राई कि नेवार हो भनेर जिस्काउँथेँ। त्यसले गर्दाखेरि एकदम धेरै मिस गरिरहेछु बिमला दिदी। अनि ग्रह दशाको कुरा गरेर देश चल्छ त भन्नुभएको छ भुसाल भाइ, चल्छ कि चल्दैन हेर्दै जानुहोला। इसा गुरुङ एकदमै राम्रो मान्छे, समाजसेवी, युकेबाट दर्शन माताजी भन्दै हुनुहुन्छ, दर्शन छ तपाईँलाई पनि। खेमराज परसाईले दर्शन भन्दै हुनुहुन्छ, खड्ग श्रेष्ठले युकेबाट गेटोल्छन् भन्नुभएको छ, अनि थपलिया शेरबहादुर देउवा बिचरा होइन भन्नुभएको छ, बिचराको कुरा होइन, सबैलाई राम्रोसँग रेस्पोन्स गर्न सक्नुहोस् त तपाईँहरू, तपाईँहरू जता मलको त्यतै ढल्कु हो, सबैलाई हामीले माया गर्नुपर्छ, सबै हाम्रो लागि, हामीभन्दा महान हो उहाँहरू, हामीभन्दा ठुलोलाई बुवाहरूलाई हामीले श्रद्धा गर्नुपर्छ, मान्नुपर्ने हुन्छ भने सानोलाई त माया गर्नुपर्छ भने अब देशै बनाउनेलाई त हामीले हेला गरेर भएन, देश बिग्रिन सक्छ। त्यसैले तपाईँहरूले आफ्नो तर्फबाट सहयोग, हेल्प, विचार के राख्नुहुन्छ त्यो त गर्न सक्नुहुन्छ, तपाईँको कुरा हो। रमेश घोर्सानेले दर्शन माताजी मेरो भविष्यवाणी गरिदिनुहोस् न मेरो आइडीबाट भन्नुभयो, त्यति सजिलो चाहिँ छैन, भेट्न सक्नुहुन्छ। सपन श्रेष्ठले पनि हेर्दै हुनुहुन्छ, अनि त्यपेन्द्र बहादुर भेटालले पनि दर्शन माताजी भन्नुभएको छ, पूर्णिमा रेग्मीले पनि माताजी नमस्कार भन्नुभएको छ, जिम तेरियाले पनि नमस्कार, तेरिसाले पनि नमस्कार भन्नुभएको छ, सरिताको कटुवाले नमस्कार आन्टी आशीर्वाद दिनुहोस् है भन्नुभएको छ, भरि बेलुका फोनमा बोल्नु छ नानु, अनि पवित्रा ढकालले पनि जय माताजी भन्नुभएको छ, सापकोटा सरूले हेर्दै हुनुहुन्छ, शिशिर धामीले पनि म पनि पश्चिमकै हुँ महेन्द्रनगरको माताजी भन्नुभएको छ, धन्यवाद। पश्चिमका मान्छे एकदम मनपर्छ, पूर्व पश्चिम उत्तर दक्षिण तपाईँहरूको नियम कानुन अनुशासन सबै कुरा मनपर्छ, बरु बिग्रेको त पूर्वकै मान्छे जस्तो पनि लाग्छ मलाई, घरि घरि त जता जता बिग्रेको छ त्यतै भूकम्प गएर सताइरहेको हुन्छ धेरै मान्छेहरूलाई, होइन समस्या पनि भइरहेको छ। अनि कौशिक पौडेलले एक वर्षदेखि तपाईँलाई खोजिराखेको छु भन्नुभएको छ, होला के को लागि खोज्नुभयो होला, 98 4 22 17 16 2 है, त्यसमा कन्ट्याक्ट गर्नुहोला न बाइबरमा, अनि के को लागि खोज्नुभयो भइहाल्छ, भेट भइहाल्छ। अनि रवि लामी छाने समर्थकले पनि जय माताजी भन्नुभएको छ, जय होस्। रवि दाईलाई समर्थन गर्ने मान्छे भनेपछि पक्का पवित्र मन र हृदय भएको मान्छे हुनुपर्छ। अनि लक्की प्रसाई यीशुले स्पेनबाट पनि लेख्नुभएको छ, नमस्कार आई मिस यु भन्नुभएको छ। अनि दीप सी थापा भनेर नाम पनि धेरै अप्ठ्यारो छ, आँखै नदेखेर पो हो कि नेपाली पनि पढ्न नआउने जस्तो पो भइसक्यो त, विदेश जाँदा पनि
आई एम नेपाली भनी नेपाल आइपुगी गएँ त्यस्तै हो त त्यही छ त्यसले गर्दाखेरि हो त अनि आई एम नेपाली भने चाहिँ सिद्धिहाल्दो रहेछ त्यहाँको भाषा आउँदैन अरू के बोल्नु बिचरा कुरो बुझेर मुखामुख हेरो हिँडेँ म त्यस्तो पनि भयो अब अमेरिका जाँदा के होला अनि अप्सरा आचार्य त ऊ एम्बेसीमा हुनुहुन्छ उहाँ फ्रान्सको मेरो दिदी अप्सरा आचार्यले आई मिस यु लभ यु बहिनी भन्नुभएको छ मेरो दिदी हुनुहुन्छ उहाँ उत्सवकान्त मैनालीले गेटोल्छन् माताजी भन्नुभएको छ चितवनबाट रोशन खड्काले माताजी म कन्याबाट कन्यामबाट भन्नुभएको हो कि बुझिनँ मनिता राई बाजीले माताजी दर्शन भन्नुभएको छ अनि धेरैजना लक्ष्मी काफ्ले मेरो कमेन्ट त पढ्नै छोड्नु भएको नि किन हो प्यारी मायालु भन्नुभएको छ अस्ट्रेलियाबाट अनि प्यारी मायालुहरूको त पढ्दैछु पढ्न त अलि धेरैजनाको म्यासेज आएर आँखाले नभ्याएको हो अनि विष्णु थापाले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ धेरैजनालाई मेरो बोली मनपर्छ मेरो इन्टरभ्यू पनि त हेर्नुभएको होला नि आज देशको स्थितिको बारेमा आजको यो घटनाको बारेमा मैले चैत होइन चैततिरै पनि नेताहरूलाई भन्दै थिएँ म तर मैले वैशाख 12 गते 2074 साल दिएको इन्टरभ्यूमा हेर्नुहोस् त त्यहाँ के भनेको थिएँ मैले के भन्दै थिएँ के हुँदैछ त्यो बुझ्नु होला तपाईँले अनि यो भीम दुलाल भन्ने मान्छेलाई म कारवाही गर्दैछु यहाँ कमेन्ट गरिराख्नु जरुर छैन तिमीलाई कुनै डिस्टर्ब भएको खण्डमा मसँग कन्ट्याक्ट गरेर आउन सक्छौ सायद पूर्वको पनि हुनसक्छ तर खाडी मुलुकमा बस्ने नै हुनसक्छ यसरी यहाँ म्यासेज लेख्दैन यस्तो मान्छेले कमेन्ट हेरेर छक्क परिराख्नु जरुर छैन तर तिम्रो बुद्धिमा जे आयो त्यही लेख्यौ जस्तो लाग्छ भाइ हेर्दा त भाइ नै जस्तो देख्दैछु तिमीलाई लेख्ने कुनै अधिकार छ जस्तो लाग्दैन अनि एउटा कुरा रहेछ के कमेन्ट गर्नेहरूलाई पनि कारवाही हुने के यो कुरा कस्तो हो तपाईँलाई थाहा छ मैले त कमेन्टको पनि फोटो खिचेर फोटोकपी गरेर साइबर क्राइममा बुझाएकी छु धेरै मान्छेको ताँत भएको हुनाले अप्ठ्यारो छ धेरै मान्छेले मेरो जस्तो कम्प्लेन लिएर जाँदा रहेछन् आफ्नो फेसबुकमा अप्ठ्यारो पारेर के छ पत्रकारजी कमेन्ट गर्ने मान्छेहरूको लागि कारवाही धेरै अप्ठ्यारो रहेछ नि त 25 लाख जरिवाना हुँदो रहेछ कसैको बारेमा नराम्रो भनेको खण्डमा के यो सही हो एकदमै होइन त्यो त पहिलेदेखि नै संविधानमै लेखिआएकै कुरा हो कसैको पनि चरित्र हत्या गर्ने किसिमले अर्काको अपमान गर्ने किसिमले बेइज्जत बदनाम गर्ने किसिमले त भन्नै पाइँदैन उसलाई त्यसरी फिल गराउनै पाइँदैन यदि त्यस्तो मान्छेले क्लेम गर्ने हो भने त अभियसली नै त्यो मान्छेलाई कारवाही हुनै पर्छ र हुन्छ पनि अब हुँदैछ कारवाही छिटै आउँदैछ ए हजुर बियर रक्सी खायो चुरोट खायो अनि केटी जिस्कायो अथवा केटा जिस्कायो कमेन्ट गरौँ कामै त्यही हो अहिलेको युवाको युवा युवतीको तपाईँले के बुझ्नुहुन्छ काम पाएको हुँदैन बाबुआमालाई ठग्यो चुरो अझै दुईवटा बट्टा चुरोटो खान्छु भन्ने नि आइरहेका थिए होइन मैले चुरोट थाल्न लाएँ हो कि होइन देखिहाल्नु भयो कि नभएको कुरा गर्ने होइन म यस्ता मान्छे हुन् कि बाबुआमा ठग्यो बाबुआमालाई ढाँट्यो अर्काले काम गरेको खेदो गर्यो अब त्यहाँ के लेखिरहेको छ त्यो कमेन्ट मैले पढ्न भ्याइनँ जे जे लेखे पनि उसलाई घाटा हो मलाई हुने होइन हो कि होइन त्यो छ नि त अनि शिव नेउपानेले माताजी नमस्कार कस्तो मान्नुभयो त भिडियो भन्नुभयो अनि एउटा कुरो पनि आज जानकारी गर्नु पर्यो मलाई एउटा नेपालकै निकै ठुलो मन्दिर बनाउने विचार छ म मरेर गए पनि मेरो सम्झना होस् भन्ने विचारमा त्यो मेमोरी राखेको छु हिन्दू मन्दिर नेपालकै निकै ठुलो हिन्दू मन्दिर बनाउने विचार गरेको छु र सोच्ने विचार गरेको छु भक्तजनहरूले हेल्प गरेको खण्डमा धेरैजनाले हेल्प गर्छु भन्नुभएको छ र आजै म मेरो हेल्प आजै कुरा गर्नुपर्छ जस्तो लाग्दैन यहाँ एउटा फोन आयो म उठाउँछु है त फोन हेलो हेलो नमस्कार कहाँबाट हो ए कस्तो कुरा बोल्न मन लाग्यो ल बोलिदिनुहोस् न त के कुरा हो त्यत्रो 10-11 जना
त्यो त टेलिफोनको कुरा हो. अहिले म टेलिफोनबाट बन्द भइसकेँ हेर्नलाई भाइ. पहिला मेरो टेलिफोनबाट सेवा थियो होइन, अब त्यो त पश्चिम अब अहिले विदेशमा होइन, त्यो विदेशमा कलाकारको होइन. हिजो मात्रै मेनुका बहिनीसँग पनि कुरा भएको थियो, 25,000 बराबर एक घन्टाको प्रोग्राम छ दिजु, मलाई आशीर्वाद दिनु है भनेको थिएँ. बहिनीलाई पनि धेरै धेरै सम्झेँ मैले. त्यो त आफ्नो आफ्नो पेसा हुन्छ भाइ, खुसी लाग्यो. मेरो त 1155 मैले 2-4-6 महिना हेर्नु त ठुलो कुरा हो भाइ. धन्यवाद तपाईँलाई चित्त बुझेर कन्ट्याक्ट गरिदिनु भएकोमा. होइन भाइको विचारलाई धेरै धेरै धन्यवाद छ. त्यो आफ्नो आफ्नो पेसा हुन्छ. सबैले यहीँ पत्रकारसँग अघि नै बोलिसके, 1 घन्टा एङ्करिङ गरेको 25-30 हजार हो भनेर यहीँ पत्रकार त यहीँ हुनुहुन्छ. त्यो त भइ नै हाल्छ, त्यो ठुलो कुरा होइन. तर पनि भविष्यवाणी हेराएकोमा सबले नराम्रै सोच्छन् भन्नु छैन, धेरै जसो राम्रो सोच्ने मान्छे हुनुहुन्छ, त्यसमा ऊ हुँदैन. तर मैले अहिले नेपालको टेलिफोनबाट चाहिँ बन्द सेवा गरिसकेँ, किनभने 1 वर्ष जति भयो लगभग मैले फोनबाट हेराउनु मेरो थाइराइड भएको हुनाले अलिकति अप्ठ्यारो छ. र धन्यवाद छ भाइ मलाई त्यति चितवनदेखि पश्चिमबाट फोन गरेर सम्झिनु भएकोमा. तपाईँले जस्तै अरूले पनि भन्ने गर्नुहुन्छ, धेरैजनाले त्यस्तै भन्नुहुन्छ, त्यो थाहा भएकै कुरा हो. देश विदेशमा पनि धेरैजनाले त्यस्तो भन्ने गर्नुहुन्छ, मलाई खुसी लाग्छ. धन्यवाद भाइ मेरो चिन्ता गरिदिनु भएकोमा. अघि यहाँ पत्रकार बहिनी सुरुमै मलाई देखेर उहाँले आँसु ल्याइराख्नु भएको थियो, सायद मेरो अनुहार हेरेर उहाँलाई नराम्रो लागेको पनि हुनसक्छ. सुरुमै लाइभ लिएर उहाँ आँखाभरि आँसु लाएर रुनु पनि भएको थियो. तपाईँको जस्तै समस्या धेरैले भन्ने गर्नुहुन्छ. धन्यवाद, खुसी लाग्यो यति कुरा जानकारी दिनुभएकोमा. बुझ्नेलाई शिरखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड हो. कसैले बुझिराख्नुपर्छ जस्तो लाग्दैन मलाई, र बुझेर बुझ्न पनि बुझाउन पनि सकिँदैन. अहिलेको कलियुगमा जाँडो रक्सी चुरोट नखाने अर्का मान्छे नबिगार्ने कोही छैन. त्यसैले यस्तो मान्छेलाई त्यतिकै यो नियम कानुन नआइकन मैले मात्रै एक्लै गर्न सक्छु जस्तो मलाई लाग्दैन, र सकेर पनि मैले सकिरहेको छैन. त्यही हो, धन्यवाद. ठिकै छ, त्यो सबै कुरा भगवान्को कृपा हो, भगवान्ले सबै कुरा खटाउनुहुन्छ. सबै कुराको समय आउँछ, सबै कुराको समय आउँछ. सुन्दर नेपाल, सुन्दर नेपाल, नेपाल सुन्दर शान्त नेपाल भन्ने दिन पनि आउँछ है त. ल धन्यवाद भाइ. धन्यवाद. ए होइन, तपाईँलाई चित्त दुखो छ, तपाईँले पनि माताजीलाई हेराइसकेकै मान्छे होला हो भाइ. मलाई बोली त त्यस्तै लाग्यो. तपाईँलाई के कुरामा विश्वास लाग्यो? म पनि हेरेर माताजीबाट धेरै राम्रो भएको, म मेरो फ्यामिली पनि धेरै राम्रो भएको, अनि मान्छेहरूले त्यस्तो नराम्रो भन्दाखेरि हजुरको कमेन्टहरू हेर्छु मैले, इन्टरभ्यूहरूको मान्छेले खाडा शब्द लेखेको भन्दाखेरि यस्तो मातालाई पनि यस्तो दुःख गर्ने, यस्तो गर्ने माता राशि यसरी एक दुईवटा समस्ने उहाँलाई किन यस्तो भन्छन् होला भन्ने कुरा चाहिँ आज मलाई भन्न मिलायो हजुरको लाइफमा. अनि तपाईँले पनि टेलिफोनबाट हेराउनु भएको कि भेट्नु भएको? टेलिफोन हजुरले मलाई त्यतिखेर म पढ्दै थिएँ, म स्टुडेन्ट थिएँ, अनि मलाई चाहिँ हजुरले चाहिँ हजुर चाहिँ स्टुडेन्ट हुँदो रहेछ भाइ, अनि के कस्तो छ हेराउन हजुरको समस्या रहेछ हेराउनु भन्दाखेरि हजुरले चाहिँ 55,000 रहेछ चार, तर हजुरले मलाई 1100 यसरी हेराइदिनु भयो स्टुडेन्ट भनेर. टेलिफोनबाट भनेपछि टेलिफोनको कुरा रहेछ, 72 सालमा हो तपाईँले हेराउनु भएको. ल खुसी लाग्यो भाइ. अनि परिवर्तन आयो त तपाईँमा? अहिलेको युवामा यस्तो कुरामा विश्वास नगर्ने धेरै हुन्छन्, त्यसैले कमेन्ट गरे. समाधान भयो,
त्यसपछि हजुरले एकदम आभारित छु। हाम्रो परिवारको पनि सबैको धेरै राम्रो भएको छ। अनि तपाईँलाई चाहिँ यसरी नराम्रो कमेन्टहरू, छाडा कमेन्टहरू अनि त्यस्तो गर्दाखेरि चाहिँ मलाई साह्रै चिन्ता छ कि हाम्रो परिवारलाई पनि यस्तो माताजीले यस्तो किन गरेको होला भन्ने जस्तो लगाएर, अनि हजुर हजुरलाई फर्मले चाहिँ यो कुरा चाहिँ त्यहाँ सबैको सामु गएर भनेर अनि मनमा लाएर गएर यसो सम्झेर हजुरलाई। हस् धन्यवाद भाइ, धन्यवाद, धेरै खुसी लाग्यो सम्झेर गर्नुभएको मा, धन्यवाद। हस् थ्याङ्क यू। हस् एकजना भाइले चितवनबाट फोन गर्नुभयो, मेरो भक्त उहाँ 72 सालदेखि फोन गर्नुभएको थियो। उहाँको बोली सुनेर मैले उहाँको समस्या निकै ठुलो डक्टरले नगरेको शारीरिक मानसिक धेरै कुराहरू थिए, ती कुराहरूबाट मेन्टली उहाँ धेरै कुरामा बिग्रिसक्नु भएको थियो। उहाँको समस्या मैले एक कल फोनको माध्यमद्वारा उहाँलाई मैले बनाएँ। उहाँलाई सायद अलिकति म्यासेज नलेख्दा पनि उहाँलाई गाह्रो समस्या हुने उहाँको परिवारले जनाउनुहुन्छ। परिवार पनि इन्जिनियर हुनुहुन्छ र सरकारी चाहिँ र कोही चाहिँ अब राजनीति पनि गर्नुहुन्छ उहाँको घरमा कोही परिवार, त्यसले गर्दाखेरि खुसी लागेको छ। भने माताजी यसबारेमा पनि केही बोली दिनुहोस् न। पशुपतिनाथमा दैनिक करोडौँ भेटी सङ्कलन हुन्छ, तर त्यो सब भारतको हिन्दूहरूको लागि बाँडिन्छ भने नेपालको कुना कुनामा युरोपमा युरोप र युरोपका देशमा भएका चर्चहरूले पैसा बाँड्छ र चर्च बनाउँछ। पशुपतिनाथमा सङ्कलन भएको भेटीले किन गाउँ गाउँको मन्दिर बनाउन चाहँदैन? अब यो कुरालाई त अगाडि बढाउनु पर्छ, त्यो त करोडौँ हुन्छ मैले पनि सुनेको छु हजुर। अब त्यहाँको व्यवस्थापन संस्थाबाटै युज हुन्छ भनिन्छ। मैले पनि कहिलेकाहीँ यो तेलहरू चामलहरू दिन जाँदाखेरि चाहिँ त्यहाँको व्यवस्थापनमा रहेका व्यक्तिहरूसँग मेरो सँग डिस्कस पनि पर्यो अलिकति। ए यो त यस्तो चामल रहेछ भन्नुभयो, यस्तो तेल त अब अर्कै तेल खाने गरेको थियो र पनि ठिकै छ भन्नुभयो। मैले दिएँ, मलाई त्यस्तो लागेको छ त्यहाँबाट, र मैले आफै भिन्दै म बाँड्ने गर्छु होइन, म भिन्दै बरु उनीहरूको हात हातमा दिने गर्छु, बरु उनीहरूको आफ्नै माग अनुसार दिने गर्छु भने त्यो संस्थामै लगेर चाहिँ अलिकति अप्ठ्यारो। संस्थागत तरिकाले त अब अलिकति त्यो बुझ्नै गाह्रो छ, यो त बुझ्नै पर्ने हुन्छ हजुर। हुन त चढाएको भेटी त सार्वजनिक हो, सार्वजनिक कुरा मेरो जस्तो व्यक्तिगत कुरा, व्यक्तिगत काम होइन, व्यक्तिगत वर्किङ होइन यो, होइन होइन त पत्रकार बहिनी, यो उहाँले साह्रै राम्रो कुरा उठाउनु भयो। फेरि एकपल्ट नाम तपाईँ मलाई फेरि तपाईँको नाम फेरि म्यासेज गर्नुहोस्, तपाईँको नाम के हो म पढिदिन्छु। तपाईँको कुरा सुनेर खुसी लाग्यो, तपाईँले पठाएको म्यासेजबाट पनि मैले पनि सोचेको कुरा हो र यो सोचिरहेकै थिएँ मैले पनि। मेरो भनेको राज राई याम्फू भन्नुभयो, तपाईँ राईको छोरा भएर पनि यति धेरै देशको लागि त्यो पनि सार्वजनिक मन्दिरमा चढाएको भेटीको बारेमा सोच्नु भएकोमा धेरै धन्यवाद छ भाइ। बरु कहाँ हुनुहुन्छ तपाईँ, बरु आउनुहोस्, बरु भेटौँला। साह्रै खुसी लाग्यो, यो कुरा चाहिँ कसैले नगरेको कुरा तपाईँले गर्नुभयो। यस्ता मन्दिरहरूमा सार्वजनिक तरिकाले हामी आफै जान्छौँ, 3-4 हजार हामी बोकेरै जान्छौँ, चढाउँछौँ, सबैतिर चढाउँदा 5-7 हजार पुग्छ नै, गर्नै पर्ने हुन्छ, सेवा नै धर्म हो जस्तो लाग्छ। मलाई पनि कुनै गरिबलाई दिँदा राम्रो हुन्छ जस्तो लागेर बाँड्ने गर्छु, गरिबहरूलाई एकै ठाउँमा भेला गरेर दिने गर्छु। तर मैले त्यहाँ मन्दिरमा सबैतिर चढाइन्छ तपाईँले भनेको कुरा सही कुरा हो, यो कुरा पनि आवाज उठाउनुभएकोमा धेरै धेरै धन्यवाद। तर मैले यहाँ बोलेर हुन्छ जस्तो मलाई लाग्दैन। अब यो म पनि मन्दिरमा बसेकी भए, सार्वजनिक रूपमा बसेकी भए मेरो कुरालाई पनि गर्न सकिन्थ्यो, तर म चाहिँ व्यक्तिगत तरिकाले अर्काको घरमा बस्छु, अर्काको ठाउँमा बस्छु, जोगी जस्तै जिन्दगी त हो भन्न मिल्दैन, कहिले कहाँ बसिरहेकै छु, तर पनि मैले काम गरेको छु। मेरो काम व्यक्तिगत हो भने त्यो चाहिँ सार्वजनिक हो, व्यक्तिगत र सार्वजनिकमा धेरै कुराहरूमा फरक पर्छ कि कसो पत्रकार बहिनी, अलिकति भनिदिनुहोस् न। व्यक्तिगत मेरो काम त यो व्यक्तिगत हो, सार्वजनिक होइन, व्यक्तिगत तरिकाले व्यक्ति बीच बाणी गरेको छु। आफू खटेर रटेर डटेर मरेर कसो हुन्छ, म खटेर काम गरिरहेको छु भने सार्वजनिक भइदिएको भए मैले त्यो काम गर्नु हुँदैन थियो। मलाई चढाएको भेटीले मैले सार्वजनिक रूपमा ठुलै काम गर्न सक्थेँ, हो कि होइन? यो पशुपतिनाथको मन्दिरले यस्ता करोडौँ पैसाले चाहिँ हजारौँ मन्दिरहरू बनिसक्थे होला नेपालको, ठुला ठुला पशुपतिनाथ जस्ता हिन्दू मन्दिरहरू, होइन? अब त्यहाँ अहिले धर्म परिवर्तन भनौँ न, यो पुरेत परिवर्तन गरेर विभिन्न कुराहरू चेन्ज भएका छन्। त्यहाँ पूजा गर्दा पनि निकै गाह्रो भएको मलाई लाग्छ, महसुस आउँछ मलाई आफै नै। अब मन्दिर जाँदा पनि फोहोरै भइरहेको हुन्छ कि त्यो पैसाले चाहिँ निकै व्यवस्थापन गरेर सफा भइदिएको भए हुन्थ्यो। हामी पशुपति गएर आउँदा खुट्टाको पैताला हेऱ्यो, लुगा हेऱ्यो भने हिलै फुलै हुन्छ। मन्दिर जाँदा त शुद्ध र पवित्र ठाउँमा जाने हो नि त, हामी त फोहोरमा त होइन, हामी फोहोरमा धुलो मिलो फाल्न त हामी गएका होइनौँ। खेत रोप्न अलिको दिल कुदेर दौडिएको जस्तो खुट्टा हुन्छ, ए हो कि होइन पत्रकारजी? ल भन्नु, बेताएर
तपाईँहरू यहाँ हुनुहुन्छ हो कि होइन, पशुपति गएर आएको भनेर खुट्टा हेर्नुपर्छ, जुत्ता पनि मैलेको, पेन्ट कुर्ता हेर्नुहोस् त सबै सल भिजिरह हुन्छ अघि नै, जतिसुकै राम्रो गरे पनि अलिक शान्त होस् न सुगन्ध टक्कसितले, अघि नै चेक गर्नु हुँदैन, अलिअलि हुँदैन, भिडाभिड दर्शन गर्छु भन्दा पनि दिनभरि उभिनुपर्छ ढाड दुखुन्जेली, अनि यहाँ व्यक्तिगत तरिकाले मलाई भेट्न आउँदा अनि के को दिनभरि नलागोस् लागि नै हाल्छ नि, त्यो त नर्मल कुरा हो नि, दुईजना हेर्दा यत्रो दिनभरि बित्यो यसरी लाइभ दिँदा घन्टो बित्दैछ, अब यहाँ दुईजना पत्रकारहरूले मलाई लिने भन्नुभयो, उल्टै मैले लिइराखेको छु, त्यसले गर्दा लु भनौँ त सार्वजनिक र व्यक्तिगत रूपमा धेरै फरक छ, के बोल्नुहुन्छ तपाईँहरू, मन्दिर कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ? एकदमै अब सार्वजनिक रूपमा हामी यति धेरै करोडौँ भन्दा पशुपतिनाथमा त करोडौँ भक्तजनको विश्वास छ, नेपालबाट मात्रै नभएर इन्डियादेखि लिएर हिन्दू धर्मावलम्बीहरू सबै अब पशुपति विश्वासको केन्द्र पनि छ, अब त्यहाँ त बजेटको प्रब्लम पनि छैन जस्तो लाग्छ, यत्रो धर्म हामी आफै पनि चढाउँछौँ नि होइन, र म 5-7 हजार चढाउँछु, तपाईँहरू 5-7-8-9 सय चढाउनुहुन्छ होला होइन, त्यो यो भाइले भनेको कुरा, यो राज राईले भनेको कुरा एकदमै राम्रो लाग्यो क्या आमा, मैले पुरा पढेर भनिदिनुहोस् भन्नुभयो, फेरि एउटा पठाउनु होला, तपाईँले भनेको कुरा मलाई सही लागेको छ, तपाईँले मेरिया सामु पनि भन्न सक्नुहुन्छ, रोज राज राई नाम नाम पनि राम्रो, काम पनि झन् धेरै राम्रो, तपाईँको यो कुरा देखेर म एकदम खुसी भएँ, मैले एउटा व्यक्तिगत काम गर्दा त मलाई मनपरी बोलेर हिँडेका छन् भने त्यो त सार्वजनिक कुरा हो, तपाईँले सार्वजनिक कुरामा सरकारी कुरामा तपाईँले बोल्न मजाले सुहाउँछ र मिल्छ पनि, र हामीले बोल्न पनि मिल्छ, मैले सोचेको कुरा पनि हो पत्रकार बहिनी, मैले पोहोर मेरो बर्थडेमा जाँदा मैले सोचेको कुरा हो यो होइन, बस मैले मात्रै सोचेर त नहुँदो रहेछ होइन र, मैले हेरिरहेँ, टुवा परेर एकछिन हेरिरहेँ, सबै त्यही गरेँ, पैसा चढाउनु पाएको छैन, अघि नै मान्छे आएर लिएर जान्छ, अनि फेरि दर्शन गरेर जानुहोस् जानुहोस् भन्छ, झर्किन्छ, एउटा हुन्छ नि एउटा राम्रो एउटा ऊ हुन्छ नि पशुपतिनाथ, संसारको सारा हेरौँ हुँदैदेखि यो हिजो अस्ति आएर बनाएको कुनै व्यक्तिगत सार्वजनिक कुरो होइन, यो सार्वजनिक टोटली भन्ने हो भने पश्चिमेली जिल्लाबाट पशुपतिको दर्शन गर्ने भनेर आउनुहुन्छ भक्तजनहरू होइन त, त्यहाँ आएर चिताको पुर्याइदेऊ ईश्वर भगवान् भनेर भनिन्छ, मूर्ति मन्दिरमा पूजा गरिन्छ माटाको मूर्तिमा, तर भेटी चाहिँ त्यही माटाको मूर्तिमा चढाइन्छ, तर मान्छेलाई दिएको भए ऊ खुसी हुन्थ्यो हुन त, जाँड रक्सी खान कुदिहाल्दो रहेछ, दौडिहाल्दो रहेछ, पैसा लिएर बाहिर बिचाराहरू ती दुःख पाएका छन् जे जाने त्यही त हो नि, मनपरी बोलेका छन् त्यहाँ छाडा बोलेका छन्, त्यो व्यवस्थापन भएको पनि छैन, रियल कुरा हो, हामी तपाईँहरू जानुहोस् न फलफुल लिएर जानुहोस् त, अनि त्यहाँका मान्छेहरूले कसरी छाडा बोल्छन्, हामीलाई लाजा मर्दो हुन्छ, साँच्चीकै लाजा मर्दो त, मलाई कमेन्ट गरे भन्दा पर्तिरको कुरा त्यहाँ बोल्छन्, त्यस्ता छन् ती बाहिर ती बसेका पेटी पेटीमा बसेकाहरू बिचरा, एकपल्ट तेल लिएर चामल लिएर एक दुई बोरा लिएर म गएको थिएँ, अनि के गर्नु एउटालाई देऊ ल्याइदेऊ भनेको छ, मन परि बोलाएको छ, मलाई पो लाजा मर्दो भयो, अनि के गर्नु त्यस्तो छ, त्यसलाई व्यवस्थापन भइरहेको भए हुन्थ्यो जस्तो लाग्छ, राज राई भाइको कुरा एकदम राम्रो लाग्यो, फेरि पनि म्यासेजमा कुराकानी गर्नुहोला, तपाईँको कुराले धेरैजनाले सुन्नुहुन्छ जस्तो लाग्छ, र मन्दिरको संरचना राम्रो हुने कुरा पोजिटिभ कुरा गर्दा खुसी लागेको छ, हिन्दूको कुरा हो यो, हिन्दूभित्र पर्ने कुरा हुन्, विभिन्न धर्म लिएर धर्मका उसमा पैसा उठाएर गरेर ठुलो ठुलो बिल्डिङ कामहरू गरिरहेछन्, धर्मकै मन्दिर बनाइरहेछन् भने हाम्रो हिन्दूबाट त काहीँ भएको जस्तो मलाई लाग्दैन, खुसी लागेको छ तपाईँको कुरा सुनेर, धेरै खुसी लाग्यो, र आज यी पत्रकार बहिनीहरूलाई बरु मैले बरु उहाँहरूले इन्टरभ्यू दिनुको साटो बरु मैले लिएलाई खुसी लाग्यो, हेरिदिनु भयो होला कस्तो लाग्यो उहाँहरूको विचार, कस्तो लाग्यो उहाँहरूको कुराकानी, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ, राम्रो लागे राम्रै भनिदिनु होला, नराम्रो लागे चुप बस्नु होला, तपाईँको बोलीले तपाईँको दिमागले नराम्रो आएपछि तपाईँ आफै बिग्रिनुहुन्छ, यो फरक खाँदैन, तपाईँ चोरले चोर्न छोड्छ र माग्नेले माग्न छोड्छ र, ए हो कि होइन, ल भन्नु त यता मेरो म्यासेज आइरहेछ तपाईँहरूको होइन, माग्नेले माग्न छोड्दैन, चोरले चोर्न छोड्दैन, बोलाउनेले बोलाउन छोड्दैन, बोल्नेले पनि बोल्न छोड्दैन, के कसो सविता माताले पनि बोल्न चाहिँ छोड्दिनँ, मर्नुभन्दा 2 मिनट अगाडि त म बोलिरह हुन्छु, त्यो मलाई मेरो भविष्यवाणी थाहा छ, हजुरहरूलाई के भनिराख्नु पऱ्यो, बत्तीको मुनि अँध्यारो भनेर अघि एकजना भन्नुभएको थियो, एकजना आउनु भएको थियो, बत्तीको मुनि अँध्यारै हुन्छ, मलाई आफै समस्या छ पीडा छ, मैले मेरो हेर्नुभन्दा अरूको हेरेरै टाइम छैन नि त, बत्तीको मुनि अँध्यारो त सिधै भइहाल्छ त्यो त, त्यसले गर्दाखेरि यस्तै छ कुरा, हजुरहरूलाई धेरै धेरै सम्झना छ, र ज जसले राम्रो लागेर कमेन्ट गरिदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै सम्झना नमस्कार, आज ज जसको जन्मदिन परेको छ जन्मदिन मनाउनु हुने सम्पूर्णलाई जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे टु यु भनेर भन्न चाहन्छु, र को जो बिरामी हुनुहुन्छ उहाँहरूलाई गेट ओल्सन, र म आफैलाई पनि गेट ओल्सन भन्नु पर्यो है, आफैले आफैलाई गर्नै पर्यो, तपाईँहरू त्यही भन्न मलाई आउनुभएको, गेट ओल्सन भन्न आउनुभएको, जो आज जन्मिँदै हुनुहुन्छ जन्म हुँदैछ उहाँहरूको पनि शुभ रहोस् बाल बच्चाहरूको, वेलकम वेलकम त्यही नै हो, अनि
जो जो आफ्नो नयाँ कामको लागि थालनी गर्दै हुनुहुन्छ, बेस्ट अफ लक, अल द बेस्ट, शुभकामना नेपालीमा। जो जो फेल भएर रोइराख्नु भएको छ, फेल हुनु नै पास हुनुको सङ्केत हो, यो पनि नगरिदिनु होला, राम्रै हुन्छ, कर्म गर्दै गर्नु होला। मैले नै दिएर ज्योतिषीले हेराएर ज्योतिषीले भाग्य बनाइदिँदैनन्। बारम्बार भनेको छु मैले तपाईँलाई, देखेको कुरा भनिदिने हो, जे छ त्यो भनिदिने हो, आइडिया दिने हो, त्यही होइन र पत्रकारजी? तपाईँले पनि गरे त्यही त हो नि, मैले भनेअनुसार गरेर ऊ उहाँले काम पाइराख्नु भएको छ, ऊ यता उहाँले त्यस्तै छ, ऊ क्या खुसी हुनुभएको छ। कतिपय दुःखका कुरा भन्दा खुसी हुने, कोही दुःखका भन्दा चाहिँ रिसाउने, खुसीका मात्रै कुरा गर्दा ए माताजीको क्या मिलो, ट्याकट्याकी मिलो भन्नुहुन्छ। तपाईँहरूलाई त त्यस्तो भएको छैन नि, तपाईँलाई दुःखका पनि भने खुसीका पनि भने नि, तपाईँ के कुन खुसी थियो? मान्छेको दिमाग रहेछ क्या, यो विभिन्न किसिमको दिमाग हो हो। कोही कोही आउनुहुन्छ नराम्रै भन्दा चाहिँ जे छ त त्यही भन्ने हो त, होइन र? तिम्रो यस्तो छ फलानु छ भनौँ भने ए पाखुरा सुर्किन्छन्। ल हेर्नुहोस् कस्तो जिन्दगी होला मेरो त, हेत्तेरिका यो त अचम्मै। यता भक्तजन पनि कराउने, यता लाइभ पनि कराइरहेको छु हजुरहरूलाई, भन्दै सार्वजनिक र भन्दै सार्वजनिक र व्यक्तिगत कुरामा धेरै फरक पर्छ। अघिको पशुपतिनाथकै मन्दिरको कुरा गर्नुभयो, त्यस्तै मन्दिर विभिन्न ठाउँमा मन्दिर छन् जहाँ पनि आस्थाले मान्छेहरू गएका हुन्छन्, हिन्दुत्वको आस्थाले नै गएका हुन्छन् भने, म कहाँ पनि आएका त्यही नै हुन्छन्, म कहाँ आएका व्यक्तिगत तरिकाले आफ्ना आफ्ना पीडा लिएर आएका हुन्छन् भने, कोही कोही चाहिँ साँच्चीकै देखावटी रूपमा नाटक गरेर पनि आएका हुन्छन्। ती नाटकदारहरूको भविष्यवाणी भने म गर्दिनँ, अघि नै मलाई थाहा हुन्छ नाटक गरेर तिमी आउँदैछौ भनेर। त्यसले गर्दाखेरि शिव नेउपानीले अस्ट्रेलियाबाट, उहाँ पनि एउटा इङ्ग्लिस जर्नलिस्ट हो होइन, उहाँले तपाईँहरू पत्रकारहरूलाई अल द बेस्ट भन्नुभएको छ है। इङ्ग्लिस डिक्सनरीको फाउन्डेसन अस्ट्रेलियाबाट उहाँले गर्दै हुनुहुन्छ, मेरो दाई, हाम्रो नेउपानी सगोत्री बहिनी र मेरो, हाम्रो दाई, सबैको दाई, एकदमै धेरै उहाँले नै हो यो हाम्रो सोच विचारको। हामीले कुरा पनि गऱ्यौँ माताजी, एउटा हिन्दू मन्दिरको यस्तै कुरा भइरहेको थियो, उहाँले एउटा लाइभ बोल्नुभएको छ skirtnepal.com हेर्नुहोला, अन्त कता कता छ त्यहाँ पनि हेर्नुहोला, skirtnepal.com सर्च गरेर भिडियो हेर्नुहोला, उहाँले बोलेको कुरा थाहा पाउनुहुनेछ। र जो देश विदेशबाट गर्नुभएको छ धेरै धेरै धन्यवाद छ भने, नेपालमा रहेर विभिन्न क्षेत्र विभिन्न 75 जिल्लाबाट आएको जस्तो लाग्छ म्यासेज, त तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कोही कोही धम्की दिँदै हुनुहुन्थ्यो फोनमा, आज होइन दसैँ बेला कन्ट्याक्ट गर्नु भनेको ए हो भनेर उहाँले धम्की दिइरहनु भएको थियो। तपाईँहरू जस्ता लाखौँको म्यासेज आउँछ, तपाईँलाई भेट्नु मन भए आजै भोलि सकिहाल्नुहुन्छ, कुनै ठुलो कुरो होइन। र टेलिफोनमा बोल्नको लागि मेरो टाइम पनि छैन र टाइम पनि हुँदैन, आफै पनि अस्वस्थ छु, यो पनि जानकारी दिँदै झापाबाट त्यो म्यासेज आइरहेको थियो, म्यासेजको नाम चाहिँ म भन्दिनँ, मैले सम्झिरहेको छु। तपाईँहरूको राम्रो अनुहार त त्यत्तिकै राम्रो छ, तर लेखाइ अलि मन परेन, त्यो पनि म जानकारी दिँदै, जसले नराम्रो कुरा लेख्नुहुन्छ नराम्रो बोल्नुहुन्छ सबैलाई धर्म होस् जय होस् भगवान्को भन्दै म तपाईँलाई म बिराउन चाहन्छु। हस् त नमस्कार, नमस्कार, बाय बाय, टेक केयर, हस् थ्याङ्क यू। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।